लकडाउन अझै 12 दिन थप्ने सरकारी निर्णय वैशाख 15 गतेसम्म लम्बियो। कोरोना संक्रमित थपिएसँगै कडाई गर्दै सरकार। काठमाडौँमा एकै परिवारका 2 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। नेपालमा संक्रमितको संख्या 16 पुग्यो। दोलखाको व्यापारी केन्द्र सिंगटी बजार लकडाउनका कारण ठप्प। बैंकको किस्ता र घरबाट तिर्न समस्या परेको व्यवसायीको गुनासो। कूटनीतिक नियोगको गाडी प्रयोग गरी कालोबजारी गरेको आरोप लागेका शङ्कर ग्रुपका अध्यक्ष हिरासतमा। अनुसन्धान गर्न 5 दिनको म्याद थप। र म्यानचेस्टर युनाइटेडका पूर्व मिडफिल्डर माउरुने फेलानी अस्पतालबाट डिस्चार्ज। कोरोनाबाट मुक्त भएको जानकारी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले वैशाख 15 गतेसम्म लकडाउन बढाउने निर्णय गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले कोरोनाको महामारी थप बढ्न सक्ने भन्दै लकडाउनको समय बढाउने निर्णय गरेको हो। श्रीकृष्ण सुवेदी। सरकारले वैशाख 15 गतेसम्म लकडाउन बढाउने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले कोरोना संक्रमितको सङ्ख्या बढिरहेको निष्कर्षसहित अवधि बढाउने निर्णय गरेको हो। नेपाल सरकार मन्त्री परिषदको मिति 2076-12-24 गतेको निर्णय अनुसार सो रोग रोकथाम र निर्मूलन गर्न संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम मिति 2077 साल वैशाख 3 गते बुधबार मध्यरातसम्मको लागि नेपालभर लागू हुने गरी जारी गरिएको आदेश हाललाई मिति 2077 वैशाख 15 गते सोमबार मध्यरातसम्मका लागि नेपालभर लागू हुने गरी निरन्तरता दिने र सोको सूचना नेपाल राजपत्रमा अतिरिक्ताङ्कमा प्रकाशित गर्ने निर्णय भएको छ। नेपालमा चैत 11 गतेदेखि लकडाउन जारी छ। सुरुमा 7 दिनको लागि लगाइएको लकडाउन पहिलो पटक 8 दिन थप गरिएको थियो। त्यसपछि पनि अवस्था खतराजनक भएको निष्कर्षसहित सरकारले बुधबारसम्मको लागि लकडाउन बढाउने निर्णय गरेको थियो। तर केही दिन यता कोरोना संक्रमितको संख्या गुणात्मक रूपमा बढेपछि थप 12 दिन लकडाउन बढाउने निर्णय सरकारले गरेको हो। सुरुमा विदेशबाट आएकामा मात्र देखिएको कोरोना स्थानीय व्यक्तिमा पनि सरेपछि सम्भावित महामारीको खतराबाट बस्न लकडाउन बढाइएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 16 पुगेको छ। र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी किटबाट कोभिड-19 को परीक्षण गर्दा पोजिटिभ देखिएपछि पाटन अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएका एकै परिवारका 3 जना मध्ये 2 जनामा कोभिड-19 को संक्रमण रहेको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सन्तोष विके थापाको रिपोर्ट। पेप्सीकोलाको टाउन प्लानिङ स्थित सनसिटी अपार्टमेन्टमा बेलायतबाट आएका एकै परिवारका 3 जनामा कोभिड-19 को परीक्षण गर्दा 2 जनामा संक्रमण पुष्टि भएको छ। चैत 5 गते बेलायतबाट कतारको दोहा हुँदै काठमाडौँ आएर क्वारेन्टाइनमा बसेका 3 जनाको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी किटमा परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएको हो। कागेश्वरी मनहरा नगरपालिकाले सोमबार मुलपानी स्थित नगर अस्पतालमा विदेशबाट आएका 36 जनाको परीक्षण गर्दा उनीहरूको रिपोर्ट पोजिटिभ आएको थियो। सोमबार नै पाटन अस्पताल भर्ना गरिएका 3 जनामा संक्रमणको कुनै लक्षण नदेखिए पनि 58 वर्षीय छोरा 81 वर्षीय आमामा पीसीआर परीक्षण गर्दा कोरोना संक्रमण रहेको पुष्टि भएको छ। त्यस्तै 52 वर्षीय बुहारीको रिपोर्ट भने पोजिटिभ देखिएको छैन। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 2वटा पोजिटिभ आएको छ। हिजो पेप्सीकोलामा भएको यो र्यापिड डायग्नोस्टिक किटबाट विभिन्न व्यक्तिहरूको नमुना परीक्षण गरिएको थियो, जसमा 3 जना व्यक्तिहरूको पोजिटिभ आएको थियो। त्यो 3 जना व्यक्तिहरू पोजिटिभ आएका व्यक्तिहरूलाई हामीले पाटन अस्पतालमा आइसोलेसनमा राखेर उपचार गरिरहेका थियौँ हिजोदेखि र आजको नतिजामा त्यो 3 जना मध्ये 2 जनाको पोजिटिभ आएको छ। 1 जनाको रिपोर्ट आउन बाँकी छ, परीक्षणको क्रममै छ। उहाँ व्यक्तिहरू 58 वर्षीय पुरुष र 81 वर्षीय महिला हुनुहुन्छ। उहाँहरू दुवै बेलायतबाट नेपाल फर्कनु भएको हो। सनसिटी अपार्टमेन्टको 5वटा बिल्डिङ छन्। त्यसमध्ये उनीहरू ब्लक 1 को 15औं तलामा बस्दै आएका थिए।
कतार एयरवेजको फ्लाइट नम्बर 644 मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका उनीहरूसँगै 153 जना यात्रुले सवार गरेका थिए। विमानमा सवार गरेका अधिकांश यात्रुहरू सम्बन्धित जिल्लामा गइसकेकाले उनीहरूको सूची मागेर क्वारेन्टाइनमा बसाउने तयारी सरकारले गरेको छ। तर उनीहरू यता अपार्टमेन्टमा रहँदा कतिजनाको सम्पर्कमा आएका थिए भन्ने यकिन छैन। अपार्टमेन्टमा बस्नेहरूले एउटै बगैँचा, बजार, एटिएम, लिफ्ट लगायतका वस्तुको सामूहिक प्रयोग गरेकाले यसको संक्रमण अपार्टमेन्टमा बस्दै आएका करिब 1000 जनामा फैलिन सक्ने जोखिम बढेको छ। हामीले परीक्षण गर्दाखेरि सुरुका दिनमा पीसीआर मात्रै पोजिटिभ आउन सक्छ, एन्टिबडीको लागि गरिने परीक्षणहरू नेगेटिभ हुन्छ भन्ने हप्ता 10 दिनपछि पीसीआरबाट पनि पोजिटिभ आउने र एन्टिबडीहरू पनि पोजिटिभ आउने हुन सक्छ। त्यस्तै 3 हप्ता 4 हप्ता बितिसकेपछि जबकि भाइरस जिउबाट हराइसकेको हुन्छ पीसीआर चाहिँ नेगेटिभ आउने तर एन्टिबडीको परीक्षणमा चाहिँ पोजिटिभ देखाउन सक्छ। त्यसैले अहिले जति प्रश्न छन् कि पीसीआरबाट पोजिटिभ आयो, ऱ्यापिड किटबाट या एन्टिबडी चाहिँ देखिएन या एन्टिबडी पोजिटिभ आयो पीसीआर देखिएन, सो यो सब चाहिँ यस्ता कारणले हुन सक्छ। अपार्टमेन्टमा भएको सोसाइटीले चैत 8 गते चुनाव गरेको थियो। त्यस चुनावमा पनि उनीहरूको उपस्थिति रहेको अनुमान गरिएको छ। चुनावपछि निर्वाचित कार्यसमितिलाई बधाई दिन अर्थमन्त्री डाक्टर युवराज खतिवडा समेत सहभागी भएको खुल्ला आएको छ। तर यस्तो संक्रमणको अवस्थामा विदेशबाट आएकाहरूले आफै सचेत भएर परीक्षण गराउने, सामाजिक दूरी कायम गर्ने, सेल्फ आइसोलेसनमा बस्ने लगायतका सामान्य कुरामा लापरवाही गर्दै आएका छन्, जसले अन्य व्यक्तिमा संक्रमणको जोखिम पनि बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। ऱ्यापिड टेस्ट किटबाट काभ्रे र धादिङमा आज गरिएको परीक्षणमा थप 3 जना युवामा कोरोना भाइरस पोजिटिभ देखिएको छ। ऱ्यापिड टेस्टमा कोरोना पोजिटिभ देखिएका 3 जना युवा विदेशबाट नेपाल फर्किएका हुन्। पोजिटिभ देखिएका 2 जना काभ्रेका हुन् भने 1 जना धादिङका हुन्। काभ्रेको बेथानचोक गाउँपालिका र मण्डन देउपुर नगरपालिकाका 1-1 जनामा ऱ्यापिड डायग्नोस्टिक परीक्षण गर्दा कोरोना भाइरस कोभिड-19 पोजिटिभ देखिएको हो। बेथानचोक गाउँपालिका वडा नम्बर 5 का 28 वर्षीय युवा चैत्र 9 गते भारतबाट नेपाल आएका थिए भने मण्डन देउपुर नगरपालिका वडा नम्बर 3 नयाँ गाउँका 23 वर्षीय युवा चैत्र 9 गते दुबईबाट स्वदेश फर्किएका थिए। किटमा पोजिटिभ देखिएपछि उनीहरू दुबईलाई धुलीखेल अस्पतालमा भर्ना गरेर पीसीआर विधिबाट थप परीक्षण सुरु गरिएको छ। यस्तै धादिङको ज्वालामुखी गाउँपालिकामा भएको ऱ्यापिड टेस्टमा पनि 1 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमण देखिएका युवा दक्षिण कोरिया बसेर फागुन 20 गते घर फर्किएका थिए। उनलाई होम क्वारेन्टाइनमा राखिएको थियो। गाउँपालिकाको स्वास्थ्य शाखाले आरडीटी परीक्षण गर्दा पोजिटिभ देखिएका 27 वर्षीय युवालाई काठमाडौँ पठाउने तयारी भइरहेको स्वास्थ्य संयोजक सुजन श्रेष्ठले जानकारी दिनुभयो। भारत र तेस्रो मुलुकबाट आउनेहरूले सबैलाई गाउँपालिकामा ऱ्यापिड टेस्ट किट मार्फत परीक्षण सुरु गरेको छ। मंगलबार मात्र ज्वालामुखी गाउँपालिकामा 35 जनाको आरडीटी परीक्षण गरिएको थियो। कोरोना भाइरस संक्रमणको जोखिमका कारण सरकारले घोषणा गरेको लकडाउन आज 22 दिन पुगेको छ। यो अवधिमा उपत्यकामा लकडाउन तोड्नेहरू धेरै रहेका छन्। व्यक्ति र सवारी लिएर समेत लकडाउन उल्लङ्घन गर्नेहरूको पनि कमी छैन। लकडाउनको अवधिमा अत्यावश्यक बाहेकका काममा हिँडडुल गर्नेलाई प्रहरीले कारबाही पनि गर्दै आएको छ। शान्ता दनुवारको रिपोर्ट। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण रोक्नका लागि सरकारले लागू गरेको लकडाउन मंगलबार 22 दिन पुगेको छ। काठमाडौँ उपत्यका लगायतका मुलुकका मुख्य शहरहरू सुनसान रहेका छन्। अत्यावश्यक बाहेकका काममा हिँडेर लकडाउन उल्लङ्घन गर्नेहरूलाई प्रहरले पक्राउ गर्दै आएको छ। मंगलबार बिहान मात्र लकडाउन उल्लङ्घन गर्ने 1255 जनालाई प्रहरले पक्राउ गरेको छ। त्यसैगरी लकडाउनको उल्लङ्घन गर्ने 153 वटा सवारी साधन समेत नियन्त्रणमा लिएको प्रहरले आएको छ। लकडाउनको अवधिमा अत्यावश्यक बाहेकका काममा हिँडडुल गर्नेलाई प्रहरले कारबाही गर्ने गरेको छ। तत्काल जहाँबाट नियन्त्रणमा लिएको छ त्यही राखेर सम्झाउने प्रयास भइरहेको सुरक्षाकर्मीले जनाएका छन्।
कोरोना भाइरस संक्रमण रोक्नका लागि गरिएको लकडाउनका बेला 4वटा ड्रोनका माध्यमबाट प्रहरीले उपत्यकाका विभिन्न 15 स्थानहरूको गतिविधि अनुगमन गरिरहेको छ। अहिलेको विषम परिस्थितिमा सबै स्थानमा प्रहरी आफै पुगेर अनुगमन गर्ने अवस्था नभएकाले ड्रोनको माध्यमबाट सम्भव भएका स्थानहरूको यथास्थिति जानकारी लिइरहेको जनाएको छ। बल्खु, नयाँ बानेश्वर, चावहिल, चक्रपथ, गौशाला, ग्वारको, कलङ्की, कालीमाटी, लगनखेल, मैतीदेवी, नयाँ बस पार्क, रत्न पार्क, साधो बाटो, थापाथली र त्रिपुरेश्वरमा ड्रोन परिचालन गरिएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले अत्यावश्यक काम बाहेक अन्य कामका लागि घर बाहिर निस्कन नपाउने गरी चैत 11 देखि लकडाउन जारी गरेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले जारी राखेको लकडाउन पुनः थप गर्दै वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले लकडाउन वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ। नेपालमा कोरोना संक्रमितको संख्या 16 पुगेको छ। काठमाडौँको पेप्सीकोला टाउन प्लानिङ स्थित सनसिटी अपार्टमेन्टमा बस्ने 2 जनामा कोरोना पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 16 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार आजसम्म 6000 बढीको परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा झन्डै 400 को परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप 2 जनामा कोरोना संक्रमण थपिएको जानकारी दिएका हुन्। मन्त्रालयका अनुसार 1 जनाको रिपोर्ट आउन भने बाँकी छ। उनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले कैलालीमा 5, वीरगञ्जमा 4, बागलुङमा 2 जनाको उपचार भइरहेको छ। यसैगरी राष्ट्रिय प्रयोगशाला टेकोमा 2 र पाटन अस्पतालमा 2 जनाको उपचार भइरहेको छ। 1 जना भने उपचारपछि घर फर्किसकेका छन्। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 2वटा पोजिटिभ आएको छ। हिजो पेप्सीकोलामा भएको यो ऱ्यापिड डायग्नोस्टिक किटबाट विभिन्न व्यक्तिहरूको नमुना परीक्षण गरिएको थियो, जसमा 3 जना व्यक्तिहरूको पोजिटिभ आएको थियो। त्यो 3 जना व्यक्तिहरू पोजिटिभ आएका व्यक्तिहरूलाई हामीले पाटन अस्पतालमा आइसोलेसनमा राखेर उपचार गरिरहेका थियौं हिजोदेखि र आजको नतिजामा त्यो 3 जना मध्ये 2 जनाको पोजिटिभ आएको छ। सरकारले परीक्षणको दायरा फराकिलो बनाएको छ। अहिलेसम्म स्वाब नमुना परीक्षण पीसीआर विधिबाट 6279 जनाको परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 584 वटा नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै 4819 वटा नमुना परीक्षण भएको र पछिल्लो 24 घण्टामा 387 जनाको नमुना परीक्षण गरिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 4819 वटा र गत 24 घण्टामा 387 वटा भएका छन्। त्यसैगरी प्रयोगशालाभन्दा बाहिर जम्मा 1480 वटा भएका छन् र गत 24 घण्टामा 197 वटा भएका छन्। प्रयोगशाला बाहिर अहिलेसम्म 1480 जनाको नमुना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा मात्रै 197 वटा परीक्षण भएका छन्। ऱ्यापिड डायग्नोस्टिक विधि आरडीटीबाट अहिलेसम्म 6607 वटा परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1316 वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। अहिले 5771 जना क्वारेन्टाइनमा छन्। उपत्यकामा 12 र उपत्यका बाहिर 87 गरी 59 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। पछिल्लो समय ऱ्यापिड किट मार्फत गरिएका टेस्टहरूबाट परीक्षणका क्रममा कोरोना पोजिटिभहरू भेटिरहेका छन्। हिजो मात्रै पेप्सीकोला स्थित सन सिटीमा 3 जनाको किट मार्फत पोजिटिभ भेटिएकोमा आज परीक्षणका क्रममा 2 जनामा पोजिटिभ संक्रमित देखिएको छ भने त्यसै गरेर ऱ्यापिड किट मार्फत काभ्रे र धादिङमा गरिएको परीक्षणमा थप 3 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको छ। त्यसै गरेर वैदेशिक रोजगारीबाट फर्किसकेको 42औं दिन पश्चात पनि यो अवस्था देखिरहँदा के छ संक्रमणको अवस्था र सरकारको तयारी, यस विषयमा जानकारी दिन हाम्रा सहकर्मी अमृतराज काफ्ले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृतजी, कुलचन्दजी, के छ अहिले पछिल्लो समय? हिजो र आज नै 6 वटा केस देखिसक्यो। यो पछिल्लो समय चाहिँ परीक्षण बढेको हो कि हाम्रो तयारी नपुगेर संक्रमित बढेका हुन्? कुलचन्दजी, सरकारले कोरोना भाइरसको रोकथाम नियन्त्रण र त्यसको उपचारका लागि विदेशबाट आएका सबै नागरिकको परीक्षण गर्ने जुन निर्णय गरेको थियो, त्यो निर्णयअनुसार हिजो भेटिएका पेप्सी कोलाको सन सिटी
अपार्टमेन्टमा भेटिएका 3 जना नागरिकमा र्यापिड टेस्ट विधिबाट परीक्षण गर्दा सङ्क्रमण देखिएको थियो। यद्यपि तीमध्ये 2 जनालाई PCR विधिबाट परीक्षण गर्दा पोजिटिभ प्रमाणित भएको छ। त्यसैगरी यहाँले भने जस्तै काभ्रे र धादिङमा आज सहित अर्को 3 जनामा सङ्क्रमण देखिएको छ, जुन र्यापिड टेस्ट किट मार्फत गरिएको हो। यसको पनि PCR विधिबाट परीक्षण गरिसके पछाडि अन्तिम निष्कर्ष निस्किनेछ। पक्कै पनि यो सरकारको परीक्षणको दायरा बढाएका कारणले पनि हुनसक्छ एउटा कुरा भने, अर्को कुरा विदेशबाट आएका नेपाली नागरिकहरू क्वारेन्टाइनमा बस्नु अथवा उनीहरू स्वास्थ्य संस्थामा आउनु भनेर सरकारले भन्यो, उनीहरू त्यहाँ आएनन् र क्वारेन्टाइनमा मात्रै बसिराखे, स्वास्थ्य संस्थामा नगएका कारण र पछिल्लो समय तिनीहरूमाथि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले निगरानी बढाएको र उनीहरूको चेक जाँचको क्रम अलि बढी चलेका कारण सङ्क्रमितको सङ्ख्या बढेको हो कि भन्ने आशंका गर्न सकिन्छ कुलचन्द्रजी। यसै पनि सङ्क्रमण दोस्रो अवस्थामा प्रवेश गरिसकेको विज्ञहरूले बताइरहँदा कतिपय अवस्थामा क्वारेन्टाइनै प्रयोग नगर्ने, क्वारेन्टाइनमै नबस्ने खालका घटनाहरू पनि दोहोरिरहेका छन् भने कतिपय अवस्थामा लुकेर बसेको अवस्थामा पनि समातिएको अवस्था छ। खबरहरू त्यस्तो आइरहेका छन्। सङ्क्रमण चाहिँ पछिल्लो समय बढिरहेको छ। यस्तो हुँदा त अवस्था झन् भयावह देखिने भयो नि त। फेरि लामो समय पछाडि मात्रै पोजिटिभ देखिनेहरू पनि छन्। जस्तो आजै देखिएको र्यापिड किट टेस्टबाट चाहिँ पोजिटिभ देखिएका एक युवामा पनि कोरियाबाट फर्केको चाहिँ 42औं दिन पछाडि मात्रै पोजिटिभ देखिएको अवस्था छ। हामी चाहिँ एक हप्ता मात्रै नदेखिँदाखेरि पनि अलिकति चाहिँ अब खकुलो हुनुपर्छ, हामी चाहिँ अब यसबाट बचौँ भन्ने खालको मानसिकता छ। यसले गर्दा त हामी त अझ भयावह अवस्थातिर धकिल्ने अवस्था देखियो नि, होइन? तपाईँले भने जस्तै कोरियाबाट नेपाल फर्केको 42औं दिनमा सङ्क्रमित देखिएका ती व्यक्ति लेखे प्रमाणित गर्छ भने विदेशबाट आएका नागरिकमा अझै पनि त्यो चेक जाँचको क्रम बढाउनु पर्ने आवश्यकता रहेको देखिन्छ। क्वारेन्टाइनमा नबसेको स्थिति पक्कै पनि आज मकवानपुरमा हाम्रा सहकर्मीले दिएको जानकारी अनुसार क्वारेन्टाइनमा बस्नुपर्ने व्यक्तिहरू लुकेर बसेको जसलाई प्रहरले पक्राउ गरेको भनिएको छ। विभिन्न जिल्लामा यस्ता घटनाहरू छन्। कतिपय अवस्थामा काठमाडौँमै पनि विदेशबाट आएका नागरिकहरू घरभित्र लुकेर बसेको अवस्था रहेको कतिपय स्थानीयले बताएका छन्। यस्तै सिलसिलामा सरकारले अनिश्चित का लागि भारतसँगको सीमा नाका बन्द गर्ने निर्णय गरेको छ। भारतसँगको सीमा नाका भारतमा कोरोना भाइरसको अवस्था सामान्य नभएसम्मका लागि भनिएको छ। अहिलेसम्म वैशाख 18 गतेसम्म औपचारिक रूपमा निर्णय गरिएको भए पनि यो भारतसँगको सीमा नाका चाहिँ भारतमा अवस्था सामान्य नहुने बेलासम्मका लागि बन्द गर्ने जुन सरकारले भनेको छ, त्यो सँगसँगै अब विदेशबाट आउने उडानहरू पनि बन्द हुने होलान् र सरकारले केही ढिला गरी विदेशबाट आउने उडानमाथिको प्रतिबन्ध केही ढिला गरी मात्रै कार्यान्वयन गरेका कारण पनि कतिपय अवस्थामा समस्या सिर्जना भएको छ। विदेशबाट आएका सबै नागरिकले आफ्नो स्वास्थ्य जाँच गर्न आफै स्वास्थ्य संस्थामा जाने अवस्था बढ्यो भने केही हदसम्म यो नियन्त्रण उन्मुख हुनेछ। अन्यथा तपाईँले भने जस्तै यो स्थिति झन् भयावह हुने अवस्था त होइन भनेर आशंका गर्ने ठाउँ छ। किनभने यसले पेप्सिकोलामा हिजो 2 जनामा देखिएको र आज र्यापिड टेस्ट मार्फत गरिएका 3 जनामा पोजिटिभ देखिनु यसको प्रमाण समेत हो। कुलचन्द्रजी, अमृतजी, आज मन्त्री परिषद बैठकले लकडाउन वैशाख 15 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। सरकारले के कस्ता कदम चाल्दैछ र के कस्ता निर्णय गरेको छ यो रोकथाम तथा नियन्त्रणका लागि? हो, मन्त्री परिषदको बैठकले आज भोलिबाट सकिने लकडाउनको मिति आगामी वैशाख 15 गतेसम्म यानि कि 12 दिन थपेर 15 गतेसम्मका लागि पुर्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि देशवासीका नाममा गरेको सम्बोधनमा भनिए जस्तै अझै केही साता नेपालीहरू लकडाउनमै बस्नुपर्ने अवस्था छ भनेको केही समय पछाडि औपचारिक रूपमा निर्णय भएको छ। सँगसँगै भारतसँगका सीमा नाकाहरूमा थप कडाई गर्ने र गृह मन्त्रालयले पहाडी जिल्लामा रहेका प्रहरी अथवा सुरक्षाकर्मीलाई सीमा क्षेत्रमा परिचालन गर्न निर्देशन दिइसकेको बताइएको छ। गृहमन्त्री रामबहादुर थापाले त्यसको निर्देशन दिएको समाचारहरू आइरहेका छन्। यसरी सीमा क्षेत्रमा सरकारले थप कडाई गर्ने योजना बनाएको छ। तर विदेशबाट आएका नागरिकहरूको स्वास्थ्य जाँचमा सरकारले अलि बढी केन्द्रित नगर्ने हो भने यो स्थिति झन् भयावह हुन सक्छ र विदेशबाट आएका नागरिकले स्वयं आफै पनि स्वास्थ्य संस्थामा गएर चेक जाँच गर्ने हो भने नियन्त्रणमुखी केही हुन सक्नेछ। सरकारले समग्रमा तयारी राम्रै गरिरहेको छ भनिएको छ, तर पनि सरकारको तयारी अझै पनि अपुग हो कि भन्ने आशंका चाहिँ देखिन्छ। कुलचन्द्रजी, र आज 22औं दिन लकडाउनको सरकारले लकडाउन घोषणा गरेको आज 22औं दिन छ र प्लस अब लकडाउन थपिएको छ। लकडाउनको परिपालना कस्तो भइरहेको छ र के कस्ता घटनाक्रम चाहिँ आज दिनभरिमा विकास भयो?
हो, तपाईँले भनेकै जस्तै लकडाउनको मिति भोलि सकिने क्रममा रहेका बेला सरकारले 12 दिन थपेको छ। वैशाख 15 गतेसम्म लकडाउनको मिति लम्ब्याइएको छ। यही बीचमा सर्वसाधारणहरू अझै पनि सचेत नभएको जस्तो देखिन्छ, किनभने आजै मात्रै पनि झन्डै 1200 भन्दा बढी नागरिक जो अनावश्यक कामका लागि बाहिर निस्किएका थिए उनीहरूलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। विभिन्न जिल्लाका हाम्रा साथीहरूले दिएको जानकारी अनुसार पनि स्थानीय स्तरमा समेत लकडाउनको पूर्ण रूपमा कार्यान्वयन भएको छैन। स्थानीय स्तरमा सचेतना कम अथवा नागरिकले स्वास्थ्यप्रति आफ्नो स्वास्थ्यप्रति आफै अवज्ञा गरेका कारण पनि भन्न सकिन्छ होला। लकडाउनको अवस्था सामान्यतः कार्यान्वयनमै राम्रै देखिए पनि कतिपय सर्वसाधारणहरू अझै पनि घरबाट बाहिर निस्किरहेको देख्न सकिन्छ सडकमा। यद्यपि प्रहरीले त्यसमाथि निगरानी बढाइरहेको भनिएको छ। हरेक दिन यस्ता घटना भइरहेका छन्, प्रहरीले निगरानी बढाइरहेको भनेको छ। अब आम नागरिक चाहिँ आफै सचेत बन्नुपर्ने बेला पनि आएको छ। कुलचन्द्रजी। हस् अमृतजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृतराज काफले। सरकारले पछिल्लो समय आजबाट भोलि लकडाउन सकिँदै गर्दाखेरि वैशाख 15 गतेसम्म लकडाउन बढाउने निर्णय गरेको छ। यसका साथै हिजो र आज जम्मा 5 जनामा चाहिँ कोरोनाको पोजिटिभ देखिसकेको छ। हिजो देखिएका 3 जना मध्ये ऱ्यापिड टेस्ट किटमा देखिएका 3 जना मध्ये आज चाहिँ 2 जनामा पोजिटिभ भएको पुष्टि भएको छ भने आज पनि ऱ्यापिड टेस्ट किटमा 3 जनामा कोरोनाको संक्रमण पोजिटिभ देखिएको छ। यस विषयमा कुराकानी गर्दै हामी सगरमाथा प्राइम समाचारमा छौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कूटनीतिक नियोगको गाडी प्रयोग गरी कालोबजारी गरेको आरोप लागेका शङ्कर ग्रुपका अध्यक्ष हिरासतमा, अनुसन्धान गर्न 5 दिनको म्याद थप। लकडाउन प्रभावितलाई राहत वितरण, स्याङ्जामा लकडाउन उल्लङ्घनका घटना, सुरक्षित र सचेत बन्न सरकारको आग्रह। र दोलखाको व्यापारिक केन्द्र सिङ्गटी बजार लकडाउनका कारण ठप्प, बैंकको किस्ता र घरबाट तिर्न समस्या परेको व्यवसायीको गुनासो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले कोरोना भाइरस कोभिड-19 सङ्क्रमणको जोखिम न्यूनीकरण गर्न सांसदहरूले खेल्ने भूमिकाका विषयमा छलफल गरेको छ। कोभिड-19 को प्रभाव नेपालमा पनि परेको र संसद अधिवेशन अन्त्य भएको अवस्थामा सांसदहरूलाई कसरी उत्तरदायी बनाउने भन्ने विषयमा छलफल भएको छ। बैठकमा दलका प्रमुख सचेतकहरूले सरकारी प्रयासहरू सकारात्मक भए पनि केही सुधार गर्नुपर्ने कुराहरू औल्याएका छन्। नीतिहरू कार्यान्वयनका सन्दर्भमा सरकारको ध्यान पुग्न नसकेको विषयमा सरकारवाला समितिहरूले आवश्यक परामर्श दिने, बैठक बस्न नसक्ने अवस्थामा फोनबाटै भए पनि सम्बन्धित सभापतिहरूले सरकारलाई परामर्श दिनुपर्ने विषय बैठकमा उठेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले बताउनुभयो। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले कोरोना भाइरस सङ्क्रमित बाहेकका बिरामीहरूको उपचारमा पनि सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। महामारी नियन्त्रणका लागि पहिलो पङ्क्तिमा रहनेहरूको आत्मबल बढाउने र सुरक्षाका लागि राज्य गम्भीर हुँदै त्यसका लागि आवश्यक कदम चाल्नुपर्ने, आवश्यक औषधि उपकरणको व्यवस्था गर्नुपर्ने र सुरक्षा उपकरणको व्यवस्था गर्नुपर्ने बताउनुभयो। बैठकमा सांसदहरूलाई राज्यको प्रक्रियामा कसरी सहभागी गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको छ। सांसद विकास कोषको रकम कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कोषमा राख्ने कि नराख्ने भन्ने विषयमा पनि छलफल मात्रै भएको छ। ड्युटीमा रहेका सगरमाथा कर्मीमाथि प्रहरीले दुर्व्यवहार गरेको छ। कार्यालयको परिसर बाहिर रहेका समाचार भाषक प्रसन्न ढुङ्गाना र रिपोर्टर सन्तोष बिके थापालाई टेलिभिजनको कार्यालय परिसर अगाडि नै प्रहरीले कुटपिट गरेको हो। सिंहदरबार प्रहरी वृत्तबाट ऐसैको नेतृत्वमा आएको प्रहरी टोलीले ड्युटी सकि घर फर्कने तयारीमा रहेका पत्रकार द्वयमाथि कुटपिट गरेको हो। परिचय पत्रसहित कार्यालय बाहिर रहेका पत्रकारलाई लकडाउनका बेला किन बाहिर निस्किएको भन्दै कुटपिट गरेको थियो। प्रहरीले पत्रकार द्वयमाथि लछार पछार गर्नुका साथै क्यामेरा, परिचय पत्र थुतेर अमर्यादित व्यवहार गरेको हो। घटनापछि सिंहदरबार वृत्तबाट आएको डिएसपी हरि बस्नेत नेतृत्वको टोलीले सामान्य सोधपुछ गरेको थियो। प्रहरीले गल्ती स्वीकारेको छ भने महानगरीय प्रहरी कार्यालय रानी पोखरीका डिआइजी विश्वराज पोखरेलले दोषीलाई कारबाही गर्ने आश्वासन दिएका छन्। घटनापछि दोषी प्रहरीमाथि के कारबाही भयो यसै विषयमा थप जानकारी दिनका लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा महानगरीय प्रहरी परिसरका प्रवक्ता होविन्द्र बोगटी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, सगरमाथा समाचारमा स्वागत छ।
धन्यवाद। के कारबाही भयो त पत्रकारमाथि दुर्व्यवहार गर्ने प्रहरीमाथि? हिजो बेलुका लगभग 8:30 बजे 8:50 को हाराहारीमा होला हामीलाई पनि रिपोर्टिङ भएको। त्यहाँ चाहिँ के हाम्रो टोली सिंहदरबारबाट सटिएको प्रहरी टोली त्यो लकडाउन उल्लङ्घन गर्नेहरूलाई भित्र पठाउने क्रममा चाहिँ 2 जना मान्छेहरू चाहिँ बाटोमा बसिरहेको र उहाँहरूलाई मास्क नलगाएको सम्बन्धमा सम्झाइ बुझाइ गर्दा मिसअन्डरस्ट्यान्डिङ हुन पुगी घटना भयो भन्ने कुरा भयो र पछाडि त्यो उहाँहरू चाहिँ हाम्रो सगरमाथा तपाईँहरूको सगरमाथाको चाहिँ साथीहरू भएको भन्ने कुराहरू खुल्न आयो। त्यो मिसअन्डरस्ट्यान्डिङ के कसरी भएको भनेर हामीले तत्काल सिंहदरबार वृत्तबाट प्रहरीको डिए साहबको कमानमै टोली पठाएर सत्य तथ्य बुझ्न लगाएको अवस्थाहरू छ र अहिले घटना कसरी भयो, किन भयो र कसको लापरवाहीले कसरी भयो भन्ने सम्बन्धमा सिंहदरबारबाट डिए साहबको कमानमा खटिएको टोलीले छानबिनहरू गरिरहेको अवस्था छ। प्रवक्ताज्यू, पछिल्लो समय प्रहरीले जुन काम गरिरहेको छ त्यो सराहनीय छ। लकडाउन परिपालनका लागि जुन गरिरहेको छ त्यसको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। तर केही समय अगाडि ग्यास सिलिन्डर बोकेकालाई घुँडा टेकाउनेदेखि लिएर चाहिँ काममा हिँडेकाहरूलाई पनि अत्यावश्यक काममा हिँडेकाहरूलाई कारबाही गर्ने अनि तिनीहरूको भिजुअल खिच्नेदेखि लिएर हिजो मात्रै चाहिँ प्रहरीकै कुटाइबाट एकजना वृद्धको चाहिँ ज्यान गएको सम्मको खबर बाहिरिरहँदा सञ्चारकर्मीमाथिको यो खालको दुर्व्यवहार त सह्य हुन्छ जस्तो तपाईँलाई लाग्छ? तपाईँहरूले यस विषयमा कसरी लिनुभएको छ यसलाई? अनि यो घटनाप्रति हामीलाई पनि दुःख लागेको छ। त्यस्तो घटना नहुनु पर्ने हो। त्यति हुँदाहुँदै पनि यो घटना एकपट्टि छ, हामीलाई दुःख लागेको छ। हाम्रो सञ्चारकर्मी साथीहरू नै पर्नुभयो, त्यो चाहिँ भन्नु परेको अवस्थाले गर्दाखेरि हामीले हिजो नै चाहिँ जे साहबकै टोलीको पठाएर चाहिँ त्यसमा दुःख व्यक्त गरिसकेका छौँ र छानबिन पछाडि कारबाही गर्ने भनेर प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ। त्यसमा भइसकेको छ। त्यति हुँदाहुँदै पनि यो लकडाउनको बेलामा प्रहरीलाई पनि लकडाउनलाई पूर्ण रूपमा पालना गराउनको लागि एकदमै हम्मेमे परिरहेको अवस्था, गाह्रो परिरहेको अवस्था। दैनिक 3500 देखि 4000 मान्छेहरूलाई प्रहरीले आफ्नै स्वास्थ्यको जोखिममा राखेर चाहिँ काम गरिरहनु परेको अवस्थाले गर्दाखेरि प्रहरी पनि केही प्रेसरमा छ। कार्य छ, हामी त्यसको मुक्त कण्ठले प्रशंसा गर्दछौँ र तपाईँहरू जति नै नहोला तर सूचना सम्प्रेषणमा सञ्चारकर्मीहरू पनि लागिरहेका छन्। त्यो विषयमा उहाँहरूले चाहिँ परिचय पत्र देखाउँदा हामी चाहिँ घर जान लागेको अवस्थामा छौँ, हामी सञ्चारकर्मी हौँ भन्दा भन्दै पनि लाठी प्रहार बुट प्रहार गर्ने कस्तो खालको चाहिँ तपाईँहरूको यो व्यवहार हो? कस्तो खालको चाहिँ यो लकडाउनको परिपालना हो प्रवक्ताज्यू? यो होइन, यसमा केही कुराहरू हामीले हेर्दैछौँ। कसरी घटना भयो भनेर हेर्दैछौँ। सिधै प्रहरीले लाठी र बुट प्रहार गर्दैन, गरेको पनि होइन। नचिनेको कारणले गर्दाखेरि रातको समयमा मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा त्यो घटनाहरू भएको छ। त्यसमा हामीले एकदमै सिरियस लिएका छौँ, दुःख व्यक्त गरेका छौँ र घटनामा संलग्न व्यक्तिहरू हाम्रो प्रहरी कर्मचारी यदि दोषी ठहरियो, दोषी देखियो भने हामी कारबाहीको दायरामा ल्याउँछौँ। त्यसलाई लुकाउनु पर्ने कुराहरू केही पनि। प्रवक्ताज्यू, तपाईँको कुरा माने मैले, यसै पनि प्रहरीले प्रहार गर्दैन भन्नुभयो। हामी यो सामग्री सुनाउँदैछौँ, कृपया सुन्नुहोस्। यसमा के भएको थियो त्यो विषयमा तपाईँलाई जानकारी होला। सर मैले सर मेरो अहिले 9 बजे समाचार छ सर। सर मेरो 9 बजे समाचार छ सर। मेरो 9 बजे जानकारी दिउँ सर। सर एकपल्ट जानकारी गरौँ न सर। जानकारी दाइ मैले बत्ती मात्र बालेको छु। दाइ मैले बत्ती मात्र बालेको छु। सर मैले बत्ती बालेको छु। मेरो प्लिज सर मैले सर मैले बत्ती मात्र बालेको छु सर। मेरो अहिले 9 बजे समाचार छ सर। प्रवक्ताज्यू, तपाईँले यो सामग्री सुन्नुभयो। यहाँ प्रहरीको तपाईँले अब बोली पनि सुन्नुभयो होला, कस्ता खालका शब्द प्रयोग भएका छन् र हाम्रा सञ्चारकर्मी साथीहरूले हामी सञ्चारकर्मी हौँ भनिरहनु भएको छ। यो व्यवहार र बोलीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? मैले यसमा त्यो चाहिँ सबै कुराहरू क्लियर त सुन्न पाइनँ। अब त्यसको तपाईँहरू हामी सामग्री पठाइदिन्छौँ। डिएसपी साहब, तपाईँलाई चाहियो भने हामी तपाईँलाई सेन्ड गर्न सक्छौँ। हुन्छ, सिंहदरबार वृत्तमा ल्याएर त्यो कुराहरू पेश गर्न सक्नुहुन्छ। त्यसलाई हामीले एकदमै गम्भीरतापूर्वक लिएका छौँ, सिरियसली लिएका छौँ।
अब लकडाउन परिपालन गराउनु हामी सबैको कर्तव्य हो। त्यसमा हामी बाट भएका कुराहरूमा हामी छानबिन गरेर हिजो मेटवान सरबाट पनि हाम्रो चाहिँ छानबिन गरेर कारबाही गर्ने प्रतिबद्धता आइसकेको छ। स्वयं देशा पनि उपस्थित भएको छ। वास्तविकता के भएको त्यसलाई हेरेर हामी अनुसन्धान गरी छानबिन गरी कारबाही गर्नुपर्ने कर्मचारीलाई कारबाही गर्छौँ। यस्तो अवस्थामा यदि दोषी ठहरिए के कारबाहीको व्यवस्था छ? कानुनमा त कस्तो कारबाही हुन्छ प्रवक्ताज्यू? अब त्यो चाहिँ छानबिन हुन्छ। छानबिनको भइसके पछाडि के कस्तो किसिमको चाहिँ उसले अपराध गरेको छ, के कस्तो किसिमको चाहिँ घटना उसले गरेको छ, त्यो हेरेर मात्रै यही कारबाही हुन्छ भन्ने कुराहरू हुन्छ। अब अहिले ठ्याक्कै यही कारबाही गर्न सकिने भन्ने कुराहरू उनीहरूलाई चाहिँ अहिले भन्न सक्ने अवस्था भएन। सामान्यतया त यो घटनालाई हेर्ने हो भने के देखिरहेको छ भने प्रवक्ताज्यू, एउटा ड्युटीमा रहेको पत्रकारमाथि तपाईँहरूको टोलीले प्रहार गरेको छ भने अपशब्द पनि गरेको छ। त्यति मात्रै होइन, क्यामेरा खोसेको छ, हामी पत्रकार हौँ भन्दै पनि चाहिँ उहाँहरूलाई चाहिँ परिचय पत्र नै थुत्नु भएको छ भने गेटमा आइसकेपछि लामो समय पछाडि मात्रै उहाँहरूले क्यामेरा फिर्ता गरेको अवस्था छ। अर्को कुरा, तपाईँहरू पत्रकार हो कि प्रहरी? तपाईँहरूले चाहिँ हामी पहिले भिजल खिच्छौँ भनेर चाहिँ भिजल खिचेर यस्तो कार्य गर्नुभएको चाहिँ त्यो भिजलमा देख्न सकिन्छ। प्रहरीले भिजल खिच्ने काम हो प्रवक्ताज्यू? अनि भिजुअल कुनै पनि घटनाहरू विवादहरू बढ्दै जाँदाखेरि चाहिँ अब प्रवक्ताज्यू सुरुमा उहाँहरूले खिचेर सुरु गर्नुभएको छ। यो सामग्री हेर्नुहोस् तपाईँले, हामी त तपाईँलाई पठाउँछौँ। सुरुमा चाहिँ सुटिङ गरेर कारबाही गर्न सुरु गर्ने कि प्रहरीको काम चाहिँ सम्झाइ बुझाइ गर्ने हो प्रवक्ताज्यू? होइन, विवाद आउने क्रममा प्रमाण स्वरूप प्रहरीले पनि आफू कारबाहीबाट जोगिनको लागि विवाद आएको ठाउँमा सामान्यतया एउटाले भिजुलाइज गर्ने गर्छ। तर त्यो घटना जुन भयो त्यो नहुनुपर्ने दुःखद घटना भयो, नहुनुपर्ने कुराहरू भयो, त्यसमा हामीले छानबिन गर्छौँ, कारबाही गर्छौँ भनिसकेका अवस्था छ यसमा। हस् प्रवक्ताज्यू, समयका लागि धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो महानगर परिषदका प्रवक्ता डिएसपी होवेन्द्र बोगटी। हिजो ड्युटीमा रहेका सगरमाथा कर्मीमाथि प्रहरीले दुर्व्यवहार गरेको छ। हामी चाहिँ सञ्चारकर्मी हौँ, हामी घर जान लागेका हौँ भन्दै पनि लकडाउनको समयमा तिमीहरू किन बाहिर निस्केको भन्दै उहाँहरूमाथि लट्ठी प्रहार भएको छ भने बुट प्रहार, त्यसै गरेर क्यामेरा खोज्नेदेखि लिएर परिचय पत्र थुतेर अमर्यादित व्यवहार गरेको छ। हामी लकडाउनको कसरी परिपालना हुनुपर्छ त्यसबारेमा जान्दछौँ र प्रहरीले लकडाउन परिपालनाका लागि गरेको प्रयासप्रति हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ भने हामी त्यसको समर्थन पनि गर्दछौँ र जुन लकडाउन सरकारले अहिले लागू गरेको छ यसको सबैले परिपालना गरौँ। तर यति हुँदाहुँदै पनि अत्यावश्यक कामका लागि जाँदाखेरि अथवा चाहिँ अत्यावश्यक काम पर्दाखेरि बाहिर जाँदाखेरि अब घर जाने बेलामा प्रहरीले जुन व्यवहार गरेको छ यो चाहिँ मान्य हुन सक्दैन। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। स्वास्थ्य सामग्री कालोबजारी गरेको अभियोगमा पक्राउ परेका शङ्कर ग्रुपका मालिक सुलभ अग्रवाललाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरिएको छ। किर्गिस्तानका अवैतनिक दूत अग्रवालले कूटनीतिक नियोगको गाडी दुरुपयोग गरी थर्मल गन लगायतका स्वास्थ्य सामग्रीको कालोबजारी गर्दै आएका थिए। सन्तोष पिके थापाको रिपोर्ट। स्वास्थ्य सामग्रीको कालोबजारी गरेको आरोपमा चैत 25 गते पक्राउ परेका शङ्कर ग्रुपका मालिक सुलभ अग्रवाललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरिएको छ। यसअघि 1 हप्ताको म्याद राखेर अनुसन्धान थालिएका अग्रवाललाई प्रहरीले थप 5 दिन म्याद थपको माग गरेको थियो। प्रहरीको माग जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको हो। विशेष कूटनैतिक सुविधा र विशेषाधिकार प्रयोग गर्दै आएका किर्गिस्तानका अवैधानिक दूत अग्रवालले चीनबाट स्वास्थ्य सामग्रीलाई नेपालमा महँगोमा बेच्ने गरेको खुलेको छ। उनले ज्वरो मापन गर्ने 3500 रुपियाँ पर्ने थर्मल गन 15000 रुपियाँमा बेच्दै गर्दा प्रहरीले पक्राउ गरेको हो। कूटनैतिक सुविधाका रूपमा प्रयोग गरिने निलो प्लेटको गाडीमा अग्रवालले कालोबजारी गर्न प्रयोग गर्दै आएका थिए। उहाँ जो पक्राउ पर्नु हो उहाँले चाहिँ बजारबाटै चाहिँ कलेक्सन गरेको 2000 जति थान कलेक्सन गरेको र चाहिँ अहिले यो चाहिँ महँगी भएपछि 5000 मा कलेक्सन गरेर 15000 मा बिक्री वितरण गर्न थालेको भन्ने चाहिँ सूचना आएपछि हामीले त्यो अपरेसनको लागि पिछा गरेका थियौँ। त्यो अनुसार हामीले अपरेसन गऱ्यौँ। त्यसैले यो एउटा चाहिँ अहिले हामीले यो जुन चाहिँ लकडाउन भयो, लकडाउन पछाडि 2टा ठुलो अपरेसन मध्येको यो एउटा महत्त्वपूर्ण र ठुलो अपरेसन हो। अहिले विश्व कोभिड-19 को महामारीसँग लडिरहेको छ। यही दुःखद मौकालाई अग्रवालले अकुत सम्पत्ति कमाउने मौकाका रूपमा प्रयोग गरेका हुन्। जगदम्बा स्टिल र जगदम्बा सिमेन्टका मालिक समेत रहेका अग्रवालले चीनबाट नेपाल एयरलाइन्सको विमान चार्टर गरेर 20 टन स्वास्थ्य सामग्री ल्याएको खुलेको छ। प्रहरीले भने निकै कम अनुपातमा उनीसँग सामग्री बरामद गरेको छ। अन्य सामग्री अग्रवालले अझै पनि सहयोगी मार्फत
कालोबजारी गरेको हुन सक्ने अनुमान गरिएको छ। सरकारी सुविधा र विशिष्ट व्यक्तिको सुविधा तथा मानार्थ सेवा लिँदै आएका अग्रवालको करतुतले अन्य राष्ट्रका दूतहरू पनि शङ्काको घेरामा तानिएका छन्। काठमाडौँमा दूतावास नभएका 52 मुलुकले आफ्ना दूतका रूपमा नेपाली नागरिकलाई नियुक्त गरेका छन्, जसमा ठूला व्यापारिक घरानाका व्यक्तिहरूले सरकारमा भएकाहरूलाई ठूलो प्रलोभनमा पारी अवैधानिक दूत हुत्याउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा सन्तोष विके थापा, काठमाडौँ। सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन गरेको लकडाउन कायमै छ। सुरुका दिनहरूमा सर्वसाधारणले लकडाउनको पालना गरेको भए पनि अवधि लम्बिँदै जाँदा स्याङ्जामा उल्लङ्घनका घटनाहरू बढ्न थालेका छन्। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट। लकडाउन अवधिभर दैनिक अत्यावश्यक बाहेक घरबाट बाहिर ननिस्कन सरकारले आग्रह गर्दै आएको छ। अत्यावश्यक काममा बाहिर हिँड्नु परेमा जिल्ला प्रशासन र इलाका प्रशासनसँग समन्वय गरेर मात्र हिँडडुल गर्न सरकारले सबै नागरिकलाई अनुरोध गरेको छ। तर स्याङ्जामा नागरिकहरूले अत्यावश्यकको बहानामा बनाएर लकडाउन उल्लङ्घन गर्ने क्रम बढ्न थालेको छ। स्थानीय तहका वडा अध्यक्षहरूले नै आवागमनका लागि सवारी पास बनाइदिन थालेपछि स्याङ्जामा लकडाउन उल्लङ्घन गर्नेको सङ्ख्या बढेको हो। नागरिकका आवश्यकतालाई ख्याल गरेर स्थानीय पालिका मार्फत नै आवश्यकता पूरा गर्ने नीति तय गरिए पनि वडा अध्यक्षहरूले नै धमाधम सवारी पास बाँड्न थालेपछि लकडाउन उल्लङ्घन भएको छ। जिल्ला प्रशासन र इलाका प्रशासन बाहेकले पास बाँड्ने व्यवस्थालाई उल्लङ्घन गर्न थालेपछि इलाका प्रशासन र वडा प्रहरी कार्यालय वालिङको संयुक्त रूपमा राजमार्गसँगै भित्री सडक अनुगमन गरेको छ। अनुगमनका क्रममा स्थानीय पालिकाका वडा अध्यक्षहरूले आवत जावतका लागि पास वितरण गरेको फेला पारेपछि स्थानीय तह नै लकडाउन उल्लङ्घन गर्नमा तल्लीन रहेको फेला परेको इलाका प्रशासन कार्यालयले जनाएको छ। कानुन भवन चाहिँ कारवाही गर्नुपर्ने अवस्था आए कारवाही पनि गर्नुपर्छ र पहिलो चरणमा उहाँहरूलाई यो तपाईँहरूलाई अधिकार छैन नगर्नुहोस् भनेर निर्देशन दिइन्छ। वडा अध्यक्षहरूले वितरण गरेको पासलाई नियन्त्रणमा लिएर लकडाउनलाई उल्लङ्घन गर्नेहरू विरुद्ध आवश्यक छलफल हुने शर्माले बताएका छन्। सबैभन्दा बढी उल्लङ्घन प्रशासनको कम पहुँच भएको पालिकामा पाइएको छ। स्थानीय तह पनि स्थानीय सरकार भएकाले नागरिकको अधिकार सुनिश्चित गर्न पास वितरण गर्न पाउने व्यवस्था भए पनि लकडाउनलाई सफल बनाउन गृह प्रशासनले नै हेर्नुपर्ने भएकाले त्यस्तो नगर्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी रामबहादुर गुरुङवाङले बताएका छन्। राम्रो एकदम हाई क्वालिटीको उच्च स्तरको चाहिँ हाम्रो समन्वय छ। अब कहीँ केही बुझाइमा चाहिँ अलिक कमजोर हुनसक्छ, जस्तो अब पालिकाहरू पनि स्थानीय सरकार हुन्, अब उहाँले पास जारी गर्ने भन्ने कुरा अब आफैमा नराम्रो होइन। तर पनि अब यस्तो अवस्थामा चाहिँ अब केन्द्रकै नीति अनुसरण गर्नुपर्ने हुन्छ, किनभने त्यसलाई चाहिँ पासको इस्यु चाहिँ सबैबाट वितरण भयो भने त्यसलाई चाहिँ अब लथालिङ्ग भने त्यसलाई चाहिँ अब कन्ट्रोल गर्न नसकिने एउटा हुन्छ। त्यसकारण चाहिँ अब यो उहाँहरूले पास इस्यु गर्ने कुराहरूमा हामीले अधिकार प्रत्यायोजन गर्ने भन्ने कुराहरू आएको थियो प्रमुख प्रशासनिक अधिकृतहरूले, त्यो अब अहिले सम्भव छैन। जिल्लाका 11 पालिकाका जनप्रतिनिधिहरू कोरोना भाइरससँग बचौँ र बचाउँ भनेर लागिरहेका बेला स्थानीय प्रशासन र स्थानीय तहको केही समन्वयात्मक भूमिका नमिलेको हो कि भन्न सकिने अवस्था देखिएको छ। जनतालाई घरमै बस्ने आग्रहलाई नागरिकले सहर्ष स्वीकारे पनि लकडाउनको अवधि बढेका कारण केही अत्यास लाग्नु स्वाभाविक भएको वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले बताए। मान्छेलाई छटपट्टि छ, खास गरेर यो कहिलेसम्म हो, कति दिन हो, हरेक चिजहरू ठप्प प्राय छ र हामी फेरि अर्को ठप्प प्राय छ भने टेन्सन भएर बाहिर निस्किने अवस्था पनि छैन, किनकि यो महामारीको रूप लिन पनि सक्छ। त्यस हुनाले सुरक्षित हुनको लागि हामी घरमा बस्न बाध्यता पनि छ र यो एउटा बाध्यात्मक अवस्था हो। त्यस हुनाले यसलाई चाहिँ हामीले त्यही रूपमा लिन पर्छ जस्तो मलाई लाग्छ र यसको उपाय भनेको हामी जस्तो एउटा गरिब राष्ट्रहरूले यसबाट बच्ने भनेकै हामी चाहिँ यो चाहिँ सर्ट एन्ड डिस्टेन्स कायम गर्ने र घरभित्रै बस्ने चाहिँ यसको उपाय हो। अहिलेसम्म लकडाउन अवधिभर 200 मोटरसाइकल र अन्य सवारी साधन नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। अत्यावश्यक व्यक्तिको समस्या पहिचान गरेर हिँड्ने व्यवस्था मिलाइए पनि स्थानीय पालिकाका वडा अध्यक्षहरूले प्रशासनसँग समन्वय गरेर पास वितरण गर्न सकेमा लकडाउन उल्लङ्घनमा कमी आउने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट। विनाशकारी भूकम्पबाट भर्खरै तङ्ग्रिँदै गरेको सिङ्गटीको व्यापारमा अर्को महामारीले प्रभाव पारेको छ। चीनबाट फैलिएर विश्वलाई नै आतंकित बनाएको कोरोना भाइरसको त्रासमा देश लकडाउन भएपछि व्यापार ठप्प जस्तै भएको छ। दोलखाको उत्तरी व्यापारी केन्द्र सिङ्गटीको व्यापार ठप्प भएपछि व्यापारीहरू ब्याङ्कको किस्ता र घर भाडा बुझाउन समेत नसक्ने अवस्थामा पुगेका छन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट।
2072 सालको विनाशकारी भूकम्पले बजारको अस्तित्व नै मेटिने गरी क्षति पुगेको दोलखाको उत्तरी व्यापारी केन्द्र सिंगटी बजार बल्ल तङ्ग्रिने अवस्थामा थियो। तर अहिले देखिएको कोरोनाको त्रासले लकडाउन भएपछि त्यसको अर्को धक्का सिंगटी बजारले खेप्नु परेको छ। भूकम्पमा जिल्लामै सबैभन्दा बढी मानवीय र भौतिक क्षति बेहोरेका सिंगटी बजारमा लकडाउनसँगै व्यापारिक गतिविधिमा पूर्ण विराम लागेको छ। भौतिक क्षेत्रको पुनर्निर्माणपछि आर्थिक चहल पहल सुरु भएको बजार अहिले आफै सङ्कटमा छ। भूकम्पमा बरु आज यताउता चल्किएको थियो, यताउता थियो। अब अहिले त कोरोनाले गर्दा आफ्नो ज्यान बचाउनको लागि पनि अब बन्द गरेर पनि बस्नुपर्ने बाध्यता पनि भइरहेछ। एकदम तनाव भइरहेछ सर। पसल बन्द छ सर। अब के गर्नु, अब खोलेर बसौँ भने कुनै बाहिरबाट आउने मान्छेले कुनै रोग लिएर आउला भन्ने डर भइरहेछ। व्यापार छैन। व्यापार अब बैङ्कको ऋण र लोन कसरी तिर्ने, गाडीको लोन कसरी तिर्ने, हरेक मार्ग छ अहिले। अब राम्रो भइदियो हुन्थ्यो, यस्तो महामारी नआइदियो हुन्थ्यो। 2072 सालको विनाशकारी भूकम्पले सिंगटीका 95% भवन पूर्ण रूपमा क्षतिग्रस्त भइसकेका थिए भने 18 जनाले ज्यान गुमाउनु परेको थियो। जिल्लामै सबैभन्दा बढी जनधनको क्षति बेहोर्नु परेका सिंगटीवासीले सरकारको भूकम्प आवास निर्माण अनुदान र बैंक तथा सहकारीबाट ऋण लिएर घर बनाएका थिए। तर कोरोनाको त्रासमा भएको लकडाउनका कारण व्यापारीहरू किस्ता तिर्न समेत नसक्ने अवस्थामा पुगेका छन्। कालिन्चोक, बिगु र गौरीशंकर गाउँपालिकाको मुख्य बजारको रूपमा स्थापित सिंगटीमा अहिले मान्छेको आवत जावत ठप्प छ। एकाध खाद्यान्न पसल खुले पनि बजार ठप्प जस्तै छ। करिब 350 व्यापारीहरूले दैनिक करिब 3 करोड रुपैयाँको आर्थिक कारोबार गर्ने गरेका थिए। सिंगटी बजारमा पुनर्निर्माणका सबैहरू आरसीसी घरहरू बने, पहिला छात्र थिए। अब पछि अहिले कोरोनाको यो महामारी पछि चाहिँ अब अहिले व्यावसायिक हिसाबमा त अब त्यसै पनि असर त छँदैछ। खाद्यान्न बाहेकका व्यवसायहरू त सबै बन्दै छ। अब के गर्छ, अब यहाँ पनि घरबाट छुटका कुराहरू पनि अब नेपाल सरकारबाट कतिपय कुराहरू भएका सुन्नमा आएका छन्। तर अब खै अब यो सिंगटी बजारमै चाहिँ अब सबै घर धनीले त्यो खालको अवस्थामा अब गर्छन् गर्दैनन् भन्न सकिने अवस्था छैन। लकडाउनपछि सदरमुकाम चरीकोटबाट 35 किलोमिटरको दूरीमा रहेको सिंगटी बजार प्रवेश गर्नु पूर्व प्रहरी र स्वास्थ्य कर्मीले चेक जाँच गर्ने गरेका छन्। कोरोनाबाट मारमा परेका व्यवसायीहरूको हक हितका लागि भने हालसम्म केही पनि काम हुन सकेका छैनन्। भूकम्प गएपछि तहस भएको सिंगटी बजारले केही यसो खुट्टा टेक्न खोजेको थियो र अहिले फेरि यो कोरोना भाइरसको कारणले गर्दाखेरि बजारहरू तहस छ, सबै बन्द छ र खाद्यान्नहरू स्टक चाहिँ केही मात्रामा देखिन्छ। मान्छेको आवतजावत बन्द छ र ठुल्ठुला प्रोजेक्टहरू पनि अब काम गर्न त्यति सहज छैन, कामदारहरू मानिरहेको अवस्था छैन। विनाशकारी भूकम्पपछि तङ्ग्रिँदै गरेको सिंगटी बजारलाई महामारीको रूप लिँदै गरेको कोरोनाले अर्को प्रहार गरेको अवस्था छ। यहाँका आर्थिक क्रियाकलापका विषयवस्तुहरूलाई पनि उठान गरेर अगाडि बढ्न सके निश्चय पनि यहाँका व्यापारी र स्थानीयहरूले राहतको महसुस गर्नेछ। सगरमाथा टेलिभिजनको लागि कैलाश लामा, सिंगटी, दोलखा। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि। लकडाउनले शहरी क्षेत्रमा तरकारीको मूल्य आकाशीय उत्पादित तरकारी बजारसम्म लान नसक्दा कृषकहरू मारमा। र म्यान्चेस्टर युनाइटेडका पूर्व मिडफिल्डर मोराउने फेलानी अस्पतालबाट डिस्चार्ज, कोरोनाबाट मुक्त भएको जानकारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सरकारले आह्वान गरेको लकडाउनले उत्पादित तरकारीले बजार नपाएपछि किसान चिन्तित बनेका छन्। उत्पादन भएको तरकारी बिक्री वितरण र ढुवानीमा समस्या आएपछि लगानी डुब्ने चिन्ता उनीहरूमा छ। व्यावसायिक तरकारी खेती गर्दै आएका कैलाली र कञ्चनपुरका किसान लकडाउनले तरकारी टिप्ने कि नटिप्ने भन्ने दुविधामा छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। लकडाउनले कैलाली कञ्चनपुरका तरकारी किसानहरूलाई समस्या परेको छ। तरकारी ढुवानी र बजारीकरण नभएपछि उपभोक्ता समक्ष पुग्न सकेको छैन। फलेको तरकारी बारीमै कुहिने अवस्था आएको किसानले बताएका छन्। यो सिजनमा उत्पादन हुने लौका, गोबी, फर्सी,
काँक्रा, बोडी, भिन्डी, मूला, बैगन लगायतका तरकारी खेर जाने अवस्थामा छ। मेहनत गरी लगाएको तरकारी ढुवानी र बिक्री नहुँदा ठूलो क्षति बेहोर्नु परेको किसानहरूको गुनासो छ। तरकारी बिक्दैन, अब बजार जान्छन्, बजार बन्द छ। अब कोले किन्ने तरकारी यही हो। लगानी लागेको छ हजुर। 400 रुपियाँ सैकडाको ब्याज त्यहाँबाट कटानबाट लिएको, त्यसमा लगाएछ हामीले लगानी हजुर। एक बाडैवालाको कमसेकम नहीं त 3 लाख, 2 लाख, 4 लाख त्यस्तो लाग्छ हजुर। किसानले समय समयमा विभिन्न समस्या भोग्दै आएका छन्। तरकारी उत्पादन गर्न मलखाद, कीटनाशक औषधि तथा सिँचाइ सुविधाको समस्या छ। तरकारी व्यापारमा लागेका उनीहरूले आर्थिक नोक्सानी बेहोर्नु परेको छ भने दैनिक रोजगारी समेत गुमाउनु परेको छ। व्यावसायिक तरकारी खेती गर्न बैंकबाट लाखौं ऋण लिएर काम गरेकाले कर्जा कसरी तिर्ने भन्ने चिन्ता किसानहरूमा रहेको छ। अर्काको पैसा कसरी तिर्ने, बिक्री भएन भने काँक्रा साँक्रा सबै पाकिसक्यो हो। मेहनत गरेर लगाएछ हजुर। साँझ बिहान खुलेपछि पसल अरू हाम्रो अलिअलि बिक्री भइहाल्छ। साँझ बिहान खुलेन भने हामीलाई धेरै मार्का पर्छ। अब जो लागत लगा है वो भी नहीं निकल पाएगा इस साल। तो अब जो है 2-4 आदमी आ जाते हैं, खर्चा पानी के ही लाग्दो। अहिले पहाडी जिल्ला र भारतबाट आयात हुने तरकारी आयात हुन सकेको छैन। पीडित किसानहरूको लागि स्थानीय, प्रदेश तथा केन्द्र सरकारले सोच्नुपर्ने तरकारी किसानहरूले बताएका छन्। 2 साताको लकडाउनले धनगढी स्थित कृषि उपज हाट बजार बन्द हुँदा 400 भन्दा बढी तरकारी व्यापारीहरूले लाखौंको नोक्सान बेहोरिरहेको व्यवस्थापन समितिले जनाएको छ। हाट बजारभित्र प्रत्येक बजार यति बेला सिजनली बजार भएको नाताले 50 कुइन्टलभन्दा बेसी लौका आउँछ, 50 कुइन्टलभन्दा बेसी काँक्रा आउँछ, 50 कुइन्टलभन्दा बेसी चाहिँ तपाईँको चाहिँ फर्सीहरू आउँछ। त्यस्तै गरी हरियो परियो तरकारी आउँछ। त्यो सम्पूर्ण चिज चाहिँ प्रत्येक किसानको क्षति भयो। कसरी यसलाई चाहिँ समाधान गरिन्छ, सबभन्दा पहिले चाहिँ धनगढी नगरपालिका र हाम्रो यो प्रदेशी सरकारले चाहिँ यसमाथि पूर्ण रूपले विचार गरियोस् र यी व्यक्तिहरूलाई पीडितबाट हुनबाट चाहिँ बचाउनु भन्ने मेरो चाहना। दैनिक 100 क्विन्टल तरकारी हाट बजारबाट बिक्री हुने गरेको थियो। तर अहिले तरकारी हाल हाट बजार ठप्प भएपछि तरकारी आयात रोकिएको हो। हाट बजार सँगै अन्य बजार समेत बन्द भएपछि उपभोक्तासम्म कसरी तरकारी पुर्याउने चिन्ता किसानहरूमा रहेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले नयाँ वर्षको अवसरमा नयाँ योजना ल्याएको छ, जस अनुसार एनसेलका ग्राहकले विश्वका 15 देशमा अझै सुलभ दरमा कुरा गर्न सक्नेछन्। जस अनुसार 2 रुपियाँ 49 पैसा प्रति मिनटका दरले कुरा गर्न सकिनेछ। छुट गरिएका देशहरूमा भारत, अस्ट्रेलिया, मलेसिया, चीन, जापान, दक्षिण कोरिया, हङकङ, सिङ्गापुर, संयुक्त अधिराज्य बेलायत, बङ्गलादेश, स्विडेन, न्युजिल्यान्ड, रोमानिया, भुटान र इन्डोनेसिया पर्दछन्। ग्राहकले एट्रिक्स 17107 ह्यास डायल गरी वा अङ्ग्रेजीमा ठुलो ए लेखी 17107 मा SMS पठाएर यो योजनाको लाभ लिन सक्नेछन्। यो योजना 1 महिनाका लागि मान्य रहनेछ। त्यस्तै अर्को योजना अन्तर्गत विभिन्न डिजिटल सेवाहरू जस्तै गीत सङ्गीत एप, म्युजिक स्टेसन, भक्ति सङ्गीत र 1 घण्टा रेडियो अन्तर्गतको ज्योतिष सेवा पनि 1 महिनाका लागि निःशुल्क गरेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। लकडाउन अझै 12 दिन थप्ने सरकारी निर्णय वैशाख 15 गतेसम्म लम्बियो। कोरोना संक्रमित थपिएसँगै कडाई गर्दै सरकार। काठमाडौँमा एकै परिवारका 2 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। नेपालमा संक्रमितको संख्या 16 पुग्यो। दोलखाको व्यापारिक केन्द्र कूटनीतिक नियोगको गाडी प्रयोग गरी कालोबजारी गरेको आरोप लागेका शङ्कर ग्रुपका अध्यक्ष हिरासतमा। अनुसन्धान गर्न 5 दिनको म्याद थप। र म्यान्चेस्टर युनाइटेडका पूर्व मिडफिल्डर माराउने फेलानी अस्पतालबाट डिस्चार्ज। कोरोनाबाट मुक्त भएको जानकारी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम
www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।